त्यो कोठीमा उमा नामको एकदमै सुन्दर केटी थिए। त्यसैले गर्दा नै होला अरू कोठीभन्दा त्यो कोठीमा धेरै पुरुषहरू आउन थालेका थिए। उमाको सुन्दरताको तारिफ चारैतिर फैलिएको थियो। गोजी रित्तो पारेर भए पनि पुरुषहरू उमाको एक झलक हेर्न तयार थिए। त्यो कोठीमा सबैभन्दा ठुलो शत्रु नै सुन्दरता थियो, जो जति धेरै सुन्दर त्यति धेरै दुःख। उमाको सुन्दरताले नै उसलाई दिनरात सताउँथ्यो। कुरूप केटीहरूको जीवन बरु अरूको तुलनामा राम्रो थियो। अरू केटीहरूको मूल्य 1000मा हुँदा उमाको मूल्य हजारौँमा थियो। त्यही सुन्दरताले गर्दा नै उमाको जीवन नरक बनेको थियो। रातिसम्म निदाउन पाउँदैनथी। मुस्किलले बिचरी 2 घण्टा सुत्न पाउँथ्यो होला। सुत्दा समेत उसको शरीर लुचिँदै हुन्थ्यो। हप्तामा बिरामी हुन्थे। न राम्रो खाना, न आराम, न निद्रा। अनि कहाँबाट बिरामी नपरोस् त बिचरी। घरवालीले पैसाको लागि बिचरीको निद्रा समेत खोसेकी थिए। अरू कोठीमा घरवालीहरूले आराम गर्ने मौका दिन्छन्, केटीहरूलाई राम्रो खाना दिन्छन् भनेर मैले सुनेकी थिएँ। तर त्यो घरवाली त साँच्चै राक्षसको अर्को रूप नै थिए। पैसा आयो भने अरूको प्राण समेत दाउमा लगाउन पछि नहट्ने। ऊ पनि त नारी हो, तर उसले कहिल्यै कुनै अर्को नारीको कुरा बुझिन। उमा आएको दिनदेखि त्यसरी नै लगातार अरूको भोगको साधन बनेकी थिए। सहरकी राम्रै पढे लेखेकी केटी थिए उमा। विदेशमा पढ्न पाउँछु भनेर कुन चाहिँ पापी दलालले मुम्बईको कोठीमा बेचिदिएकी रहेछ। उसको परिवार पनि राम्रो थियो, सबै पढे लेखेको, पैसाले नसताएको परिवार। तर अरूको मनमा पैसाको पाप पलाएपछि बिचरी उमाको मात्र के लाग्यो र? सुत्दा समेत उसको शरीर कसैले लुटिरहेको हुन्थ्यो। उमाले धेरै पटक आत्महत्या गर्ने प्रयास गरी, तर सफल कहिल्यै भएन। अरूले भने चाहिँ मर्न कहाँ सहज हुन्छ र? बाँच्न जस्तै गाह्रो हुन्छ मर्न पनि। जीवनमा बाँच्न अरूले भनेकै मान्न पर्छ। सोचे चाहिँ जीवन कहिल्यै हुँदैन। भएका सपना सबै अरूले खोसिदिन्छन्। बिचरी उमा जुन रूपले उसलाई रूपकी धनी बनाएकी थियो, त्यही रूपले नै उसलाई मर्नु न बाँच्नुमा पारेको पनि थियो। त्यो ठाउँमा जो धेरै कुरो बढी त्यसैको फाइदा। सुन्दर भएकोमा डर लाग्छ त्यो कोठी सम्झेर। उमाको दिनहरू नरक त छँदै थियो, त्यसमाथि अनिद्रा। बिचरी थाकेर कहिलेकाहीँ बेहोस हुन्थे। घरवालीले ड्रग्स खुवाउँथे। रक्सी र अरू सुईबाट बिचरीलाई ड्रग्स दिन्थे। उमा एउटी बेस्याबाट नसडी बनेकी थिए। त्यो ड्रग्सले गर्दा पनि उमाले घरवालीले भनेको सबै मान्थे। निद्रा नलाग्ने औषधि कडा डोज दिन्थे। सुरुमा काम गर्यो, तर त्यो औषधिले पछि असर देखाउन थाल्यो। बिचरी उमा उसको दुःख सम्झेर, त्यो नरकको जीवन सम्झेर अझै पनि आँसु आउँछ। सबैलाई बचाएर दया देखाउन मन लाग्थ्यो, तर आफ्नै हालत ठिक थिएन। आफैलाई बचाउने कोही थिएन। एकअर्काको भर नै हाम्रो सहारा थियो। अरू महँगो ठाउँमा जाने समेत उमाको सुन्दरताले त्यही आउँथे। जति धनी, जति जे जस्तो भए पनि उमाको सुन्दरताले भलै कोठाको मैलो तन्ना लडीबुडी गर्थे। प्रेमको बोली बोलेर शरीरको भोक मेटाएर जान्थे। उमाको सुन्दरताको चर्चा मुम्बईमा मात्र सीमित भएन, अन्तै पारी समेत पुग्यो। धनी ठुलाबडा मात्र आउन थाले उमासँग। उमालाई देखेको छु भनीहरूले समेत धाग देखाउन पाए। जति धेरै उमाको चर्चा चल्न थाले, त्यति नै धेरै उमाको दुःख बढ्न थाल्यो। एक दिन 81 फोहोर कोठी मैलो तन्ना सबै फेरिए। उमाको कोठी कुनै दुलहीको झैँ भयो। उसको त्यो फोहोर कोठा बास्न आउन थाल्यो। त्यो दिन उमाले राम्रोसँग निद्रा पुरा पनि गर्न पाए, राम्रो खाना खान पनि पाए। हामी अरू केटीले किन यस्तो नयाँ माहौल भएको होला भनेर बुझ्नै थाल्यौँ। ट्वाल्ल परेर उमाको कोठा र उसको सुन्दरता हेऱ्यौँ। कुनै स्वर्गबाट झरेकी परी जे देखेकी थिए उमा। राम्री, अझ त्यो दिन त झनै धेरै राम्री। कुनै फिल्मको हिरोइन हो के देखिएको थियो। हामी सबै केटीहरूले उमाको त्यो सुन्दरता देखेर थुप्रै तारिफ गर्यौँ। उसको सुन्दरताको अगाडि त ठुला ठुला सुन्दरी पनि कम नै देखिन्थ्यो होला। बाहिरबाट भन्दा ठुलो व्यापारी आउँदैछ अरे भन्ने हल्ला थियो। घरवाली पनि त्यो दिन निकै धेरै खुसी देखिन्थे। केही बेरमै 2टा चिल्लो गाडी आयो। गाडीबाट एकदमै धनी देखिने केटो झर्यो। उसँग अरू गार्ड समेत आएका थिए। त्यो केटो आउने बित्तिकै घरवालीले मिठो निद्रामा भएकी उमालाई उठाए। मलाई सन्चो छैन भनेर उमा कराउँदै थिए, तर घरवालीले उमाको एक शब्द कुरा सुनिन। सुई झिकेर उसको नसामा दाबी। उमालाई बिल्कुलै नसेडी बनाएकी थिए घरवालीले। त्यो केटो समेत त्यस्तै नसेडी निस्केछ।
आउने बित्तिकै गोजीबाट सेतो पाउडर निकालेर नाकमा दलेको थियो। हामी सबै केटीहरूले त्यो दृश्य देखेका थियौँ। त्यो केटीले लाखौँको बिटो एकैसाथ घरवालीको हातमा दियो। घरवालीले उसलाई चाहिने जति सबै रक्सी ड्रग्स कोठामा राखिदिए। उमालाई हेर्न गयो। परिचय सुन्दर उमालाई देखेर त्यो केटो आफ्नो होस गुमायो। सबै झ्याल ढोका लगायो। त्यो केटोले 4 दिनसम्म ढोका खोलेन। 1 बोरा रक्सी खायो होला 4 दिनमा। ड्रग्स लिँदै बेहोसीको तालमा उमाको सुन्दरतालाई चुस्यो। उमाको कोठाबाट निकै नराम्रो गन्ध आउँथ्यो, तर घरवालीलाई त्यसको के वास्ता। केटुले जे माग्थ्यो त्यही ल्याइदिन्थ्यो। 4 दिनसम्म लगातार त्यो केटाले नसा लगायो। बेहोसीमा सब थोक गर्यो। बिहानदेखि रातिसम्म सधैँ कोठा बन्द नै हुन्थ्यो। उमाको हालत के छ कस्तो छ कसैलाई थाहा थिएन। घरवाली मोटो पैसाको बिटो देखेर पागल चाहिँ खुसी लिएर आएकी थिए। त्यस्तो लाखको बिटो त उसले थुप्रै कमाई। 4 दिनपछि 81 ढोका खुल्यो। त्यो केटो कराउँदै नसाको हालतमा बाहिर आयो। किन बोल्दैन त्यो केटा भनेर कराउन थाल्यो। नसामा नाङ्गे दौडिन कराउन थाल्यो। उसका गार्डहरूले उसलाई नसामा कम गर्ने औषधि खुवाए। केही घण्टापछि त्यो केटो 4 दिनको नसाबाट बाहिर आयो। घरवाली मक्ख पर्दै केटोलाई उमा कस्तो लाग्यो भनेर सोधी। अरू केटीहरूलाई उमाको चिन्ताले सतायो। उसको त्यो विचित्र सुन्दरता नदेख्ने पाएकाहरूले उमालाई नै हेर्न गए। ढोका खुल्ने बित्तिकै नराम्रो गन्ध सबैको नाकलाई सतायो। मैले उमालाई हेर्न जाँदा धन्नै डरले बेहोस नै भएकी थिएँ। उमालाई देख्ने बित्तिकै घरवालीले डाक्टरलाई बोलाए। उमाको शरीरमा कुनै हलचल थिएन। त्यो कोठाबाट एकदमै नराम्रो गन्ध पनि आउँदै थियो। उमाको आँखा बन्द थियो। उसको शरीरको सुन्दरता कतै हराएझै देखिन्थ्यो। त्यो केटो पूर्ण रूपमा होसमा आएपछि अक्क न बक्क पर्यो। राम्रोसँग बोल्दै आफैले गरेको कामबारे अरूलाई सोध्यो। 4 दिनसम्म ढोका थुनेको कुरा थाहा पाएर आफै अचम्म पर्यो। डाक्टरले उमालाई देख्ने बित्तिकै न्याउरो अनुहार बनायो। त्यो डाक्टर कराउँदै भुइँमा टुसुक्क बस्यो। त्यही पनि एकपल्ट उठेर उमालाई हेर्न गयो। उसको निधार छाम्यो। डराउँदै रुनै आँटेको झैँ अनुहार बनायो। कितना दिन से ये सब चल रहा है भनेर प्रश्न गर्यो। केटुले आफै 4 दिन भनेर भन्यो। डाक्टरले डराउँदै, ये लड़की 4 दिन पहले ही मर चुकी है, तुम ये सब एक लाश के साथ कर रहे थे भन्यो। डाक्टरको कुरा सुन्ने बित्तिकै सबैजना झसङ्ग भयो। सबैको मुटुले एकसाथ ठाउँ छोड्यो। सबैले उमालाई हेर्दै न्याउरो अनुहार बनाए। केटो बेहोस भयो। फेरि औषधिले होसमा आयो। उमाको कोठामा हेर्दै डराउन थाल्यो। घरवालीलाई पैसाको चिन्ता थियो, उमाको होइन। पैसाको सानो बिटो दिँदै घरवालीले यो कुरा कसैलाई नभन्नु भने। घरवाली आफैले उमाको शरीरलाई तन्नामा बेटेरी। त्यो चिसो दहरो शरीर तन्नामा मिलेर बस्नै मानेन। डोरीले बाँधेर भए पनि मिलाई। उमाको शरीर मात्र शरीर बन्यो। शरीरको मूल्य थियो तर मृत्युपछि होइन, मृत्यु अघि। उमाको मृत्युको कुरा लुकाउन घरवालीले उपाय बनाउन थाली। सबैको आँखा उमाकै शरीरमा गएर अड्किएको थियो। त्यही बेला केटो 2 पटक बेहोस भइसकेको थियो। केटो डरले काप्दै थियो। आँखाभरि आँसु थियो। उसले थाहा पाएर रुन थाल्यो। आफैलाई गालामा धेरै पटक बेस्सरी हान्यो। रुँदै पागल झै आफ्नो टाउको भित्तामा ठोक्न थाल्यो। धारा खोलेर चिसो पानीले मुहारमा छ्याप्दै मुख धोयो। रुन कराउन थालेपछि केही क्षण पागल झै भयो। अरूले गरेको सम्झिँदै पल पल पछुताउन थाल्यो। कुनै पागल झै आफ्नो लुगा सबै च्यात्यो। आफ्नो खुट्टा बिचमा पागल झै बेस्सरी आफैलाई हान्यो। सायद उसले अरू पनि धेरै गर्थ्यो होला। उसका गार्डले उसलाई छोपेर गाडीमा हालेर लगी। उमाको लासलाई घरवालीले अरूको जिम्मा लगाई। बिटोबाट कागजको टुक्रा निकालेर लासलाई कतै फाल्न भनी। उमाको सुन्दरता खोइ कता उसको प्राणसँगै हराएर गयो। दहरो चिसो शरीरसँग त्यो पापीले 4 दिन के गर्यो? गर्नुभन्दा पहिला केही सोचेन। गरेपछि पछुताएर के फाइदा? त्यो केटो उमाको शरीरसँग खेल्न आएको थियो। साँच्चै उमाको शरीरसँग मात्रै खेल्न पायो। त्यो दिन सबैले सुन्दरता प्राणमा हुँदो रहेछ भनेर थाहा पायौँ। 4 दिनसम्म लाससँग त्यो केटाले गरेको रहेछ भनेर थाहा पाउँदा र त्यसबारे सोच्दा आफै पनि शरीर सिरिङ्ग भएर आउँछ। घरवालीले 4 दिन पहिले दिएको ड्रग्सको ओभरडोजले उमाको मृत्यु भएको रहेछ। गल्ती केटाको भन्दा पनि घरवालीको धेरै थियो। घरवालीले कतै कुरो फैलिन दिन उमालाई त्यही धनी केटोले लगेर गयो।
भन्ने कुरा फैलाए। सायद उमाको शरीर कुनै नाला अथवा समुद्रमा फालेका होलान्। मृत्युपछि समेत शरीरले सुख पाउँदैन वेश्याको जीवनले गर्दा।